के भइराछ कसो भइराखे छ सबै कुरा बुझ्छु तपाईले चिन्ता गर्न पर्दैन है जे हुन सक्छ जोड बल लगाउँछु है फोन गर्छु हस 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 चिन्ता नगर्नु है नमस्ते के हो मलाई चाहिएको हस हस ल धन्यवाद हजुरहरुलाई नमस्ते रवि दाइ हाय हाय रवि दाइ हाय हाय रवि दाइ हाय हाय हस हामी धन्यवाद ल आशीर्वाद हार्दिक हार्दिक धन्यवाद छ अब हामी हाम्रो आजको औपचारिक कार्यक्रम तर्फ हामीबाट हाम्रो देशकै आशाको केन्द्र भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापति रवि लामिछाने ज्यू आइसक्नु भएको छ सबै जनाले जोरदार तालीले स्वागत गरौ विमानमा सँगै बसिरहनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रदेखि वडासम्मका विभिन्न पद र जिम्मेवारीमा रहनु भएका नेतागण तमाम दाजुभाइ दिदीबहिनीहरू सबै जनालाई मेरो जय घण्टी नमस्कार लामो समय तपाईहरुले प्रतीक्षा गर्नु भएको छ धेरै लामो समय देखि के भन्छ होला के सुनाउँछ होला के कुरा बताउँछ होला भनेर बसिरहनु भएको छ बोली चित्त बुझे रासोपा जाउला नभए नजाउला भनेर होइन यहाँ त जन्मिने बित्तिकै मान्छे एक एकवटा दलमा बाँडिएका छन् अब घरमा छोरा या छोरी जन्मदैन कांग्रेस कम्युनिस्ट एमाले माओवादी रासोपा को जन्मिने हो हामी त्यसरी विभाजित भएका छौँ मैले भन्नुपर्ने कुरा तपाईँले नबुझेको कुरा चाहिँ होइन जी म बताउन गइरहेको छु जे म भन्नका लागि यहाँ उभिएको छु त्यो तपाईँले नसुनेको थाहा नपाएको र नबुझेको कुरा हुनेवाला छैन अचम्मको आश्चर्य लाग्दो नयाँ आविष्कार भएको केही नयाँ कुरा बोकेर म आएको होइन म त त्यही पुरानो कुराहरू बोकेर आएको छु जसलाई हामीले नयाँपन दिनुपर्नेछ ठुला ठुला योजना ठुला ठुला गफको प्याकेज मसँग छैन हिजो पनि थिएन आज पनि छैन म हिजो संसारकर्मी हुँदा पनि तपाईँका साना साना समस्याहरूलाई नै ठुला समस्या मानेर समाधान गर्दै हिँडेको हुँ चाहे विदेशमा अलपत्र नेपालीको कुरा होस् चाहे सडकमा अलपत्र पारेर ठेक्का पट्टाबाट नेपाली जनताको करबाट दिइएको पैसाको दुरुपयोग गरेर खाल्डाखुल्डी गर्ने मानिसहरू हुन् चाहे पदको दुरुपयोग गरेर घुसखोरी गर्ने मान्छेहरू हुन् चाहे दलाली गरेर नेपाली जनतालाई ठग्ने मानिसहरू हुन् नेपाली जनताले वर्षौँदेखि भोगेका यिनै समस्याहरू तिनलाई नै प्राथमिकतामा राखेर म हिजो सञ्चारकर्मी थिएँ आज राजनीतिमा आएको छु राजनीतिमा आउने बित्तिकै हिजोका सबै समस्या समाधान भइदिएको भए म ठुला कुरा गरिदिन्थेँ तर ती समस्या जस्ताका तस्तै छन् आज पनि पहुँच भएका मान्छेहरूका लागि मात्र स्वर्ग छ देश त्यस कारणले सामान्य काम गर्दै आएको छु यो सभामा यो चौरमा मैले आँखाले देखे जति भ्याई जति हेरिरहँदा महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ महिला दिदीबहिनीहरूको अधिकारका लागि उहाँहरूको सम्मानका लागि र उहाँहरू जसले भोग्नु परेका विभिन्न किसिमका हिंसाका विरुद्ध हिजो पनि आवाज उठाएको थिएँ र एउटा सङ्केतका रूपमा मैले आफ्नो निर्वाचन क्षेत्रमा महिला दिदीबहिनीहरूलाई उहाँहरूको सार्वजनिक यातायात सम्मानित र सुरक्षित होस् भनेर ब्लू बस सञ्चालन गरेको थिएँ अर्थात् त्यो पर्याप्त होइन तर नेपाली महिलाहरूलाई जुन सुरक्षा र जुन सम्मान हामीले दिनुपर्छ त्यो कहीँ न कहीँबाट सुरु हुनु पर्थ्यो हामीले त्यहाँबाट सुरु गरेका हौँ नेपाली महिला दिदीबहिनीहरूलाई आमाहरूलाई दिदीबहिनीहरूलाई आज पनि हामीले विभेद गरेका छौँ त्यसको अन्त्य कहीँ न कहीँबाट हुनैपर्छ त्यसको सुरुवात कहीँ न कहीँबाट हुनैपर्छ एउटा जाबो बस चलाउनु ठुलो कुरो होइन तर म बस जलाएर होइन बस चलाएर राजनीति गर्न जान्ने मान्छे हुँ त्यस कारणले यो सुरुवात मात्रै हो भन्न खोजेको मात्रै हुँ सङ्केत हो यो तपाईँहरूलाई सम्झना छ होला आज म यो मञ्चमा जानुभन्दा अगाडि एकजना काकाले मलाई आएर भन्नुभयो बाबु निर्मलाको बारेमा के भयो भनेर मैले उपप्रधान तथा गृहमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सबैभन्दा पहिलो निर्णय निर्मलाको न्यायको लागि निर्णय गरेको कुरा यहाँहरू सबैलाई थाहा छ र मैले त्यो प्रयासमा निरन्तर लागि परेको छु त्यस पछाडि के गरे के गरेनन् थाहा छैन तर जुन दिन पुग्छु त्यो दिन त्यो फाइल फेरि पनि पल्टाएर हेर्नेछु आजीवन खोजिरहनेछु आजीवन खोजिरहनेछु सङ्केत हो उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मसँग ठुलो कुरा केही पनि छैन आजैले कुन ठुलो कुरा भन्छ भनेर तपाईँहरू बसिरहनु भएको छ भने सायद निराश भएर फर्किनुहुन्छ होला मसँग धेरै ठुलो कुरा केही पनि छैनन् आज एउटा जन्म दर्ताका लागि
तपाईहरु जादाखेरि ए भोट हाल्ने बेलामा घण्टीला हाल्ने अहिले मसँग काम बिना आउने भनेर भनिरहेका छन् नि त्यस्ता मान्छेलाई पदबाट हटाएर तपाईको प्रतिनिधिलाई ल्याउने सानो कामको जिम्मा लिएर आएको छु म अर्को पटकको चुनावमा त्यो काम गर्न सक्छौ हामी जसलाई मत हाले पनि जनताले सेवा पाउनु पर्ने हुन्छ आज पनि यो कार्यक्रममा जालो पख तिमीहरुलाई कारबाही गर्छु भनेर कारबाहीको धाक र धम्की देखाएर घर घरमा मिटिङ बसेर पुराना दलका मान्छेले कयौं मान्छेले आउन रोकेका छन् नि ती साथीहरु अहिले लाइभमा हेरेर बसिरहेका छन् मलाई राम्रोसँग थाहा छ तपाईको दलले तपाईलाई कारबाही गर्छु भनेर तपाई यहाँ पुग्नु भएन नि तपाईको दलले तपाईलाई कारबाही गर्छु भनेर तपाई आज यहाँ आउन डराउनु भयो त्यही डर 34 वर्ष राख्दा तपाईका छोराछोरीले देश छोडेर गए देश नाङ्गो भएर गयो तपाई त्यही डरमा कापेर बस्नुस् हामी त घण्टी बजाउँदै अगाडि बढ्यौं हामी परिवर्तन गर्ने छोड्छौं परिवर्तन गर्ने अर्को उपाय जादुको छडी छैन हामीसँग तर एउटा उपाय छ त्यो उपाय भनेको राजनीतिमा योग्य सक्षम भिजनरी मान्छेहरूलाई लिएर आउने त्यसको प्रयास त हामीले सुरुवात गर्यौं देशमा भएभरका विद्वान संसारका ख्यातिप्राप्त युनिभर्सिटीमा अध्ययन गरेका संसारले मानेका देशले मानेका मानिसहरूलाई जम्मा गरेर हामी राजनीतिको मैदानमा आएका हौ हाम्रा कयौं नेताहरू भाषण गर्न पोख्त छैनन् म पनि यसो कनिकुथी भनिटोपल्छु र मात्र यो टेलिभिजनमा काम गरेको एउटा अनुभवले गर्दा हो तर हामीसँग मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुराको खाका छ हामी त्यसको तयारीमा छौ 101 साथीहरूलाई हामीले अगाडि लिएर आएका छौ ती साथीहरू को होलान् भन्नु होला तपाईले चिनेका साथीहरू होइनन् तपाईले हिजो सुमना श्रेष्ठलाई चिन्नु भएको थियो नि तर आज एउटा सुमना श्रेष्ठ संसदमा भारी भएको तपाईले देख्नु भएको छ नि आज तपाईले विराज भक्त श्रेष्ठलाई हिजो चाहे चिन्नु भएको थिएन होला आज सदनमा बोलेको देख्नु भएको होला सन्तोष परियारलाई बोलेको देख्नु भएको होला सुविता गौतमलाई बोलेको देख्नु भएको होला चन्दा कार्कीलाई बोलेको देखिरहनु भएको छ होला शिव नेपालीलाई बोलेको देखिरहनु भएको छ होला हरि ढकाललाई बोलेको देखिरहनु भएको होला कयौं यी साथीहरू हुनुहुन्छ यी साथीहरू तपाईको आवाज बोलिरहेका छन् हिजो लाग्थ्यो एउटा यसले जित्ने त होला नि यो देखिएको मान्छे हो भन्ने लागेको थियो नि अब त्यो 5 महिनाको अवधिमा यस्ता होनहार मानिसहरू हामीले लिएर गयौं भने 5 वर्षको यो अवधिमा यो देशमा र विदेशमा रहेका नेपालीहरूलाई चुनावमा ल्याएर देशको समृद्धिको खाका कोर्न लगाएर चुनावमा लिएर जाने उद्देश्य साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ ती साथीहरू मैले अघि नाम लिएका साथीहरू जस्तै या तीभन्दा अब्बल साथीहरू छन् जसलाई अहिले तपाईले चिनेको छैन देशले चिनेको छैन तर तिनले देश चिनेका छन् तिनलाई थाहा छ देशको विकास कहाँबाट गर्ने हो तिनीहरू सडकमा कालो पत्रे लगाएर त्यो अलकत्रामा घुस खाने लोभी पापीहरू होइनन् देशलाई माया गर्ने छे देशलाई छातीमा टाँसेर जहाँ भए पनि काम गर्न आउने इमानदार साथीहरू हुन् म त्यस्ता साथीहरूको बलमा आज यहाँ उभिएको छु बोलिरहेको छु एउटा व्यक्तिले केही पनि गर्न सक्दैन तर एउटा व्यक्तिले राम्रो समूह बनाउन सक्छ देशभक्त समूह बनाउन सक्छ तर ती साथीहरू मध्ये कसैले पनि मुलुक निर्माण गर्ने इच्छा त छ देश विकास नभएको चिन्ता त छ तर देशलाई डुबाउने दललाई छोड्न पनि मन छैन त्यही नेतालाई जय जयकार गर्न पनि मन छैन त्यसको झोला फाल्न पनि मन छैन भने बन्दैन देश फाल्नु पर्छ मैले गलत गरे भने मेरा नेताहरूले गलत गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको थिए भनेर त्यो सदस्यता भिरेर हिँड्ने होइन लाज मान्नुपर्छ गलत पार्टीको गलत नेताको पछि लागेर हिँड्ने मान्छे देश बिगार्नमा काम लगाएर लागेको मान्छे त्यसमा सहयोग गरेको मान्छे ठहरिन्छ त्यसकारणले अन्य दलले के गर्छन् मलाई थाहा छैन तर हाम्रो दलको हकमा राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मलाई थाहा छैन आज यहाँ आउनुभएकाहरूमध्ये तपाईँहरू कति सदस्य हुनुहुन्छ कति हुनुहुन्न मलाई थाहा छैन कयौँले भोट हाल्नु भएको पनि छ मलाई थाहा छ त्यो चाहिँ किनभने यहाँबाट हामीले धेरै भोट प्राप्त गरेका छौँ त्यो जित्नका लागि पर्याप्त भएन तर अगाडि बढ्नका लागि पर्याप्त थियो बिउका रूपमा अगाडि बढ्नका लागि अर्को पटकका लागि पर्याप्त भोट तपाईँहरूले दिनुभएको हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई त्यसैले अब यदि यथास्थिति नै ठिक छ भने यथास्थितिमा बस्नुपर्छ होइन परिवर्तन गर्नुपर्छ भने त परिवर्तन गर्नुपर्छ गत उपनिर्वाचनमा हामीले डाक्टर सोनी मुवालीलाई तनहुँमा ल्यायौँ र त्यहाँ डाक्टर सोनी मुवालीलाई हराउनको निमित्त सिङ्गो देश लागि पर्यो के सत्ता पक्ष के प्रतिपक्ष देशका प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू लावा लस्कर लगाएर हेलिकप्टर चढेर एउटा उम्मेदवारलाई हराउनका लागि आए र भने जित सोनी मुवालीलाई हराऊ रवि लामिछानेलाई हराऊ म मन्त्री बनाइदिन्छु भनेर तपाईँको अगाडि भने तर निर्वाचन आयोगलाई मैले सोधेँ मैले प्रधानमन्त्रीलाई पनि सोधेँ हाम्रा सांसदले सदनबाट प्रधानमन्त्रीलाई सोधेँ ठिक छ हामीलाई हराउनको निमित्त मोर्चाबन्दी गर्नुभयो देशको राज्यको ढुकुटी सकेर जानु त भयो तर त्यो हेलिकप्टरको पैसा नेपाली जनताले कर तिरेको पैसाबाट तिर्न मिल्दैन त्यसको पैसा कसले तिर्यो भनेर मैले प्रश्न गरेको थिएँ प्रधानमन्त्रीले आजसम्म जवाब दिएका छैनन् तर तपाईँलाई थाहा छ
म प्रश्न सोध्ने पेसाबाट आएको मान्छे हुँ, जवाफ नपाए सम्म कालले छोड्ला रवि लामिछानेले छोड्दैन, तपाईहरुलाई राम्रोसँग थाहा छ। कयौं प्रश्नहरु छन्, कयौं विषयहरु छन्, देशको एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुना आएको छ, तर सरकार आफूले राम्रो काम गरेको हिसाब मिलाउन बसेको छ। अब एक वर्ष पुग्न लाग्यो, अहिले प्रधानमन्त्री र सरकार हामीले यो यो राम्रो काम गर्यौं भनेर त्यो भाषणको खाका तयार पारेर बसेका छन्। सुनाउँछन् एक दुई दिनपछि, यसो गर्यौं उसो गर्यौं, यो पनि गर्यौं त्यो पनि गर्यौं, हामीले फाइल खोल्यौं, फाइल त खुल्यो, फाइल खुल्ने बित्तिकै बन्द पनि भयो, यसो हेरेको आफ्नै छोरछोरीको नाम आयो बन्द, त्यही भयो फाइल। फाइल खुलेपछि बन्द गर्न सक्ने आँट राख्नुपर्छ, एक पन्नामा होइन अन्तिम पन्नामा पुगेर बन्द गर्न सक्ने आँट राख्नुपर्छ। रासोपासँग आँट छ, मसँग आँट छ, मेरो हरेक नेतासँग आँट छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउने चुनावसम्ममा यो भेट पहिलो भेट या अन्तिम भेट हुने छैन, पटक पटक तपाईँ हाम्रो भेट हुनेछ। भेट होस् या नहोस्, तपाईँले आफ्नो मनमा एउटा अठोट गर्न जरुरी छ। यो चुनावी सभा पनि होइन, आज गरेको भाषणले चार वर्षपछि काम गर्छ गर्दैन मलाई थाहा छैन, गरेन भने दुर्भाग्य हुन्छ। कुनै पनि योग्य उम्मेदवार आयो भने हामीलाई नै दिनुपर्छ भन्ने छैन, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हामी सकेसम्म योग्यतम उम्मेदवार खोजीमा हिँडेका छौँ। हाम्रो पार्टीमा सहभागी हुनको लागि राजनीतिमा 30-40 वर्ष बिताएको पनि हुनु पर्दैन, हाम्रो पार्टीमा सुरुदेखि घन्टी नै बजाएको पनि हुनुपर्छ भन्ने छैन। कुनै पनि योग्य मान्छे हामीले अवधारणा अनुसार ल्याएको उम्मेदवार क्लबका माध्यमबाट सहभागी हुन सक्छ। तर प्रत्येक स्थानीय निकायमा वडा वडामा होनहार मान्छेलाई हामीले जिताएनौँ भने बर्बादीतर्फ जान्छ। त्यो रोक्नका लागि हामी 101 उम्मेदवारको खोजीमा छौँ, तयारीमा छौँ। यहीँ उपस्थित भएका कैयौँ मान्छेहरू यहाँका उम्मेदवार हुन्, यहाँका वडा अध्यक्ष हुन्, यहाँका पालिका प्रमुख उपप्रमुख हुन्, सङ्घीय सांसद हुन्। आँट गर्नुहोस् जसरी हाम्रा सांसदहरू आँट गरेर आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त देशको सबैभन्दा कान्छी उम्मेदवार निशा डाङ्गीलाई पनि अगाडि सारिरहेको पार्टी हो। यो देशकै सबैभन्दा कान्छी उम्मेदवार अहिले हाम्रो कान्छी सांसद हाम्रो पार्टीमा छिन्। त्यो उमेर समूह अहिले देशमा भविष्य नदेखेर विदेशमा कहाँ जाने होला, कहाँ कुन एजेन्सीमा गएर पासपोर्ट बुझाउने होला, कुन देशको भिजा लगाउने होला, र बाबा आमालाई कुन घर र कुन खेतलाई बन्दकी या बेचौँ भनेर भन्ने होला भनेर हिँडिरहेका बेलामा होनहार हाम्रा सांसदहरू तपाईँ हेर्नुहोला, उनीहरू यो देशको भाग्य बदल्नको निमित्त आँट गरेर हिँडेका छन्। र हाम्रो पार्टीमा सबैभन्दा धेरै महिला दिदीबहिनीहरू उम्मेदवार थिए। भर्खरै जन्मिएको पार्टीले सबैभन्दा बढी महिला उम्मेदवार राखेको थियो। ती महिला दिदीबहिनीहरू आज सदनबाट पनि कोही भन्दा कम नभएर अगाडि बढिरहेका छन्, तपाईँले हेरिरहनु भएको छ। हो, हामीले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। हामी देश चलाउन सक्ने एकदमै योग्य होनहार मान्छे सबैभन्दा चुनिएका उत्कृष्ट हौ होइनौँ हामीलाई थाहा छैन, तर देशको गए गुज्रिएको हालत, दिनानुदिनको भ्रष्टाचार अनि लाजै नपचाइकन माला र खादाले पुरिएर हिँडेका नेताहरूको अनुहार हेर्न नसकेर यो खेल बदल्नुपर्छ भनेर राजनीतिमा आएका हौ। यो खेल बदलिन्छ, यो देशमा परिवर्तन सम्भव छ, तर आँट गर्नुपर्छ। डराउनुहुन्न, पुच्छर लुकाउनुहुन्न, हार्नुहुन्न, लुक्नुहुन्न, छाती चौडा पार्नुपर्छ, शिर ठाडो पार्नुपर्छ, आँखामा आँखा जुदाउनुपर्छ, गल्ती गर्नुहुन्न, नडराउनु, नबिराउनु र नडराउनु। कयौँ परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु आज, यसरी तपाईँको अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो। एउटै पीरले मान्छेलाई थाहा पार्छ, मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौँ पीरहरूको सामना गर्नु पर्यो, एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार हामी छौँ, हिम्मत नहार हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो। तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो, मलाई याद छ। जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्केको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ। मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु, मलाई कुनै परवाह छैन, म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवान्को कृपाले, आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै, म त्याग गर्नका लागि आएको मान्छे हुँ।
आफ्नो कुनै पनि चीज त्याग गर्नको लागि तयार छु कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिन कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन कसैले गरेमा 72 घण्टा धेरै भयो 24 घण्टा 12 घण्टा 6 घण्टा 1 घण्टा भित्र पनि कारबाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ यहाँहरूले चिन्ता गर्न पर्दैन गत निर्वाचनमा समय थिएन यहाँ पनि म आउन पाइन निर्वाचनमा मात्र होइन केही समय अगाडि नजिकैको पालिकामा कार्यक्रम राखिएको थियो शुक्ला गण्डकीमा कार्यक्रम राखिएको थियो अन्य विभिन्न ठाउँमा कार्यक्रम राखिएको थियो त्यहाँ पनि म आउन पाइन किनभने त्यतिखेर हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू इजरायलमा जीवन गुमाउन विवश भएका थिए नेपाली दाजुभाइ दिदीबहिनीहरूले जीवन गुमाएको त्यो बेलामा म भेला गरेर जम्मा गरेर भाषण दिन सक्ने त्यस्तो साहस बटुल्न सकिनँ त्यस कारणले म आउन सकिनँ म त्यसका लागि सिङ्गो प्रदेशका कार्यक्रमका सभाका आयोजक साथीहरू र आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग आज क्षमा चाहन्छु तर अवस्था नै त्यस्तै थियो इजरायलमा नेपाली दाजुभाइहरू मारिएको त्यो घटनाले गर्दा हामीले केही दिन कार्यक्रम गर्न सकेनौँ त्यसले गर्दा कयौँ तयारीहरू खेर गयो कयौँ साथीहरू आएर फर्किनुभयो कयौँ स्रोत साधनको खर्च भयो म फेरि पनि क्षमा चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले आज भनेका कुराहरू नयाँ कुराहरू होइनन् यी कुराहरू तपाईँले नबुझेको कुरा होइन 34 वर्षमा यो देशमा के भयो के भएन तपाईँलाई राम्रोसँग थाहा छ तर म एउटा कुरा ग्यारेन्टीका साथ के भन्न सक्छु भने नेतृत्व इमान्दार भयो भने देशमा तलका मान्छेलाई भ्रष्टाचार गर्ने आँट आउँदै आउँदैन टाउकोबाट सुरु हुन्छ माछा कुहिन्छ टाउकोबाट देशका मन्त्री प्रधानमन्त्री तिनका आफन्त परिवार देशका ठुला ठुला मान्छेहरूले यदि भ्रष्टाचार गर्दिन भने देशमा भ्रष्टाचार अन्त्य हुन सक्छ तर भ्रष्टाचारको सुई कहाँ छ भन्ने कुरा सरकारले खोलेका फाइलहरू हेरेर थाहा हुन्छ अब फेरि पनि सरकार फाइल खोल्छ जे फाइल खोले पनि के गर्नु एउटा दुईवटा तिनवटा पान्ना होला चौथो पान्नामा आफ्नो मान्छेको अनुहार आउँछ फेरि त्यो फाइल बन्द गर्छ तर चिन्ता नगर्नुहोस् त्यो फाइल कहाँ गएको छ र अलिकति बढी धुलो लाग्दैन हो तपाईँको मायाले 84 त्यो जति धुलो लागे पनि टकटक्याएर निकाल्छौँ यो कुरा म बाचा गरेर तपाईँहरूलाई भन्न चाहन्छु कुनै परवाह छैन न मुद्दाको डर छ न घेराबन्दीको डर छ न चरित्र हत्याको डर छ केही कुराको डर छैन त्यो डर भएको भए आफ्नै मात्र जीवन सोचेर शानदार जीवन बाँच्न सकिन्थ्यो हामी जस्ता हामी कयौँ पार्टीमा लागेका साथीहरू त हामी खुसी साथ आफ्नो जीवन अब आनन्दले बाँच्नुपर्ने उमेर र आनन्दले बाँच्नुपर्ने बेलामा आइपुगेका थियौँ तर त्यो आनन्द हामीलाई चाहिएको छैन व्यक्तिका रूपमा हाम्रो पार्टीमा लागेका कयौँ साथीहरूलाई हेर्नुहोस् सांसदहरूलाई हेर्नुहोस् केन्द्रीय सदस्यहरूलाई हेर्नुहोस् नेताहरूलाई हेर्नुहोस् हरेकको किताब लेख्दा एउटा राम्रो किताब बन्दछ राम्रै किताब बन्दछ सफल मान्छेहरू पार्टीभित्र समावेश छन् व्यक्तिगत जीवनमा सफलता प्राप्त गरेका तर व्यक्ति सफल भएर नहुने रहेछ समाज असफल भएपछि त्यो सफलताको कथा म कहाँ गएर सुनाऊ त्यो गीत म कहाँ गएर गाउँ 6-7 वर्ष सञ्चार गर्ने हुँदाखेरि तपाईँले जे दुःख मलाई सुनाउनु भएको थियो नि त्यही दुःखलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ व्यवस्था परिवर्तनका कुरा अनेक वाद र सिद्धान्तका कुराहरू छन् नभएका होइनन् तर हाम्रो आवश्यकता के हो आज कुन वाद र कुन सिद्धान्तले देशमा राम्रो अस्पताल खोल्नका लागि रोक्छ मलाई बताउनुहोस् कुनै वाद र कुनै सिद्धान्तले रोक्दैन यो त तपाईँले र हामीलाई झुक्क्याउनका लागि भनिएको हो देशमा गुणस्तरीय विद्यालय बनाउन विद्यार्थीहरूलाई विश्व गुणस्तरीय शिक्षा दिनका लागि कुन बादले रोक्छ कुन सिद्धान्तले रोक्छ कुन तन्त्रले रोक्छ केहीले पनि रोक्दैन मात्र यिनीहरूको बहानाबाजी हो जनता बिरामी पर्दाखेरि घरखेत बेच्न पर्ने यिनलाई हाच्छु आउँदा सिंहदरबार उपचार गर्न पाउनुपर्ने यो हिसाब मिल्दैन यो हिसाब गलत हो यो हिसाब परिवर्तन गर्नुपर्छ त्यसपछि व्यवस्थाको कुरा गरौँला आवश्यक परे त्यसपछि बादको कुरा गरौँला सिद्धान्तको कुरा गरौँला तन्त्रको कुराकानी गरौँला त्योभन्दा अगाडि अरू कुरा गर्न हुँदैन आज भर्खरै यहीँ कोही बिरामी पर्यो उनी परिवारको आफन्त सिकिस्त बिरामी भयो ठुलो रोग लाग्यो भने घरबार बेच्न पर्ने अवस्थाको अन्त्य गर्नका लागि कुनै वादले कुनै सिद्धान्तले रोक्दैन हाम्रो पहिलो प्राथमिकता यही हो यो देशलाई भ्रष्टाचारको खाल्डोमा पारेका छन् भ्रष्टाचारको जालोभित्र पारेका छन् परिवारवादको जालोभित्र पारेका छन् त्यहाँबाट एकपटक यो देशलाई निकाल्ने हो भने तिनकै सम्पत्ति राष्ट्रियकरण गर्दा पनि यो देशमा ठुला ठुला आयोजनाहरू सम्पन्न हुन्छन् आज हिजो भर्खरै म फास्ट ट्र्याकको बारेमा छलफल गरिरहेको थिएँ त्यसको खर्चका बारेमा कुराकानी गरिरहेको थिएँ त्यस्ता फास्ट ट्र्याक त 10-12 नेताहरूलाई तिनको देशमा विदेशमा आफन्तका नाममा आसेपासेका नाममा राखेको सम्पत्ति खोज्न सक्ने आँट भएको एउटा मान्छे राष्ट्र सेवक जन्मिने बित्तिकै त्यस्ता 100 आयोजना बन्ने पैसा तिनको खाताबाट तिनको घरबाट तिनका आफन्तको घरबाट निस्किन्छ म ग्यारेन्टीका साथ भन्न सक्छु जति पनि सकिन्छ अब हामीले कहाँ बादको कुरा गर्ने कहाँ सिद्धान्तको कुरा गर्ने घरमा पानीको थोपो छैन सिद्धान्तको खोलो बगाउने राजनीति
मलाई आउँदैन म गर्न पनि जान्दिन मलाई गर्न पनि छैन मात्र सुशासनका लागि एकपटक हामी एक ठाउँमा उभिनु पर्नेछ यहाँ सिद्धान्तको कुराकानी गरे पनि बादको कुराकानी गर्ने भने कोही कता हामी मुरिन सक्छौँ फेरि पनि त्यही कुरा गर्न आउन सक्छन् यो लोकतन्त्र हो यहाँ हरेक राजनीतिक दललाई आफ्नो सिद्धान्त आफ्नो विश्वास त्यसमा कुरा गर्ने स्वतन्त्रता छ तर हाम्रो विश्वास के भने नेपाली जनताले महसुस गर्न सक्ने गरी नेपाली जनताको अवस्थामा परिवर्तन ल्याउन सकियो भने मात्र पनि पुग्छ संसारमा राजा भएका देशहरूले पनि प्रगति गरेका छन् गणतन्त्रात्मक देशले पनि प्रगति गरेका छन् लोकतन्त्रात्मक देशले पनि प्रगति गरेका छन् हरेक तन्त्र र हरेक वाद अँगालेका देशले प्रगति गरेका छन् जनताको सेवा गर्ने मन भएको इमान्दार नेता पाउने देशले जुनसुकै वाद जुनसुकै तन्त्रमा पनि प्रगति गरेका छन् तर तन्त्र र वादका नाममा आफन्तलाई पोस्ने देशमा मात्र होइन विदेशमा सम्पत्ति जोड्ने हरेक आयोजनामा ठेक्का बनाउनु पर्ने लिनुपर्ने खानुपर्ने सडक बन्द सडकको अलकत्रामा पनि पैसा खानुपर्ने पानी ल्याउँदा पाइपमा पनि कमिसन खानुपर्ने सिसा कलमदेखि हवाईजहाजसम्म कमिसन चाहिने भइसकेपछि कुनै तन्त्र कुनै वादले काम गर्दैन यसलाई रोक्ने पहिलो काम हाम्रो हो त्यस पछाडि अनि वाद र तन्त्रमा हामी कुरा गरौँला कुनै पनि वाद कुनै पनि तन्त्र पर्याप्त हुँदैन परिवर्तन जहिले पनि जहाँ पनि गर्न सकिन्छ तर पहिलो पटक परिवर्तन गर्ने लिस्ट बनाउनु पर्छ लिस्ट बनाउँदा सबभन्दा पहिला के फाल्ने सबभन्दा पहिला भ्रष्टाचार फाल्ने भ्रष्टाचारीलाई फाल्ने यही हो हाम्रो पहिलो लिस्ट एक नम्बरको काम नगरिकन दुई नम्बरको काममा म जान सक्दिनँ एक नम्बरको काम जनताले भ्रष्टहरूलाई सफाया गर है बाबु भनेर घन्टीमा ड्याम ड्याम भोट हालेका हुन् जनताले भनेको मान्ने मान्छे हो म जनताले पहिला भ्रष्टाचारको अन्त्य गर भनेको हुनाले मेरो पहिलो काम मेरो पार्टीको पहिलो काम भ्रष्टाचारको अन्त्य गर्ने हो मलाई राम्रोसँग थाहा छ सञ्चारकर्मी हुँदादेखि राम्रोसँग बुझेको छु कि भ्रष्टाचार कहाँ हुन्छ कसरी हुन्छ बस एकपटक हामीलाई आवश्यक सङ्ख्यामा तपाईँले पठाएर हेर्नुहोस् एकपटक विश्वास गर्नुहोस् 34 वर्षसम्म तपाईँले पुराना दललाई विश्वास गर्नुभयो ती दलहरूले केही पनि गरेनन् म भन्दिनँ गरे व्यवस्था परिवर्तनमा तिनको अतुलनीय योगदानको मैले सधैँ मुक्त कण्ठले प्रशंसा गरेको छु मैले त्यसका लागि उनीहरूलाई अपमानित गरेको छैन तर भ्रष्टाचारमा मुलुकलाई दुर्गन्धमा पुर्याउने काम पनि उनीहरूले गरेको हुनाले उनीहरूले गरेको नराम्रोलाई नराम्रो र राम्रोलाई राम्रो भन्दै आएको छु अझै पनि 4 वर्ष ती दलहरूले राम्रो काम गरे र हाम्रो काम केही पनि नहुने गरी 101 काम गरिदिए भने हामीलाई केही पनि भन्नु छैन तिनै दललाई भोट हालौँ हाल्नु लाग्ने बनाउन् उनीहरूसँग 4 वर्ष बाँकी छ यो 4 वर्ष जसरी अपराधी छुटाउनका लागि सँगसँगै बसेर गोप्य कोठामा मिटिङ गर्छन् नि देश बनाउने कुरामा ठुला ठुला आयोजना सम्पन्न गर्ने कुरामा त्यसै गरी गोप्य मिटिङ गरून् हामीलाई काम नलाग्ने बनाइदिउन् मलाई केही छैन घन्टी घरभित्रै बजाउन म तयार छु तर यो 4 वर्ष उनीहरूले के गर्छन् मलाई थाहा छ अब बाँकी रहेका केही मान्छे जोगाउने अरू फसलान् भनेर जोगाउने अनि पसिसकेकाहरूलाई कसरी निकाल्ने होला भनेर सेटिङको जालो बुन्न अब यो 4 वर्ष तिनीहरूले खर्च गर्नेछन् अब जोगाउनको लागि यत्रो वर्ष देशलाई भ्रष्टाचारको चङ्गुलमा हाले अब बाँकी रहेका केही मान्छे जो जेल जान पाएका छैनन् तिनलाई कसरी बचाउने र जेल गएकालाई कसरी छुटाउने बाहेक यो 4 वर्ष उनीहरूको अर्को ध्यान हुने छैन लेखेर राख्नु होला यही 4 वर्ष यदि होइन मलाई गलत प्रमाणित गरिदिउन् म तयार छु मैले बारम्बार भन्दै आएको कुरा आज यहाँ अभिमानमा पनि भन्न चाहन्छु कि हामी के पनि काम नपाएर राजनीतिमा आएका होइनौँ भएभरका सारा काम छोडेर राजनीतिमा आएका हौँ त्यसैले अब त हामी छोड्दैनौँ हामीलाई त तपाईँले साथ दिनुभयो सुरुवातमै साथ नदिनु भएको भए हुन्थ्यो आधी बाटो त तपाईँले हिँडाउनु भयो गत निर्वाचनमा 5 महिनाको तयारीमा संसारमा बिरलै हुने काम तपाईँहरूले गरिदिनु भयो अर्थात् जे भनिरहेका छौ सही भनिरहेका छौ सही बाटोमा हिँडिरहेका छौ जाऊ अगाडि बढ हामी तिमीलाई अगाडि बढ्न प्रेरणा स्वरूप 21 सिट दिन्छौँ भनेर तपाईँले हिजो हामीलाई अगाडि बढाउनु भएको हो नि तपाईँको मत पाएर हामी 21 जना सदनमा पुगेका हौ नि अर्थात् भ्रष्टाचारको अन्त्य गर्ने यो यात्रामा यो बाटोमा तपाईँले हामीलाई 2 कदम सँगै हिँडाउनु भएको छ हात समातेर 11 लाख झन्डै 12 लाख मत दिएर 2 कदम अगाडि हिँडाउनु भयो नि अर्थात् 2 कदम तपाईँ हामी सँगै हिँडिसकेका छौँ अब बिच बाटोमा छोड्ने अधिकार तपाईँलाई पनि छैन मलाई पनि छैन अब त यो यात्रा कम्प्लिट गर्ने हो पुरै गन्तव्यमा पुग्ने हो आधी बाटोबाट फर्किने बानी त मेरो छैन त्यसको लागि मसँग उपाय पैसा छैन पावर छैन गुन्डा छैनन् रक्सी मासु पैसा छैन केही पनि छैन तर मसँग एउटा चिज छ मसँग एउटा टिम छ यस्तो टिम छ
जसले कसैले किन्न सक्दैन जसको इमान बन्दकी छैन जो बाटो खण्ड अलगत्रा र रोडामा पैसा खाऊ भनेर रियाल काडेर बस्दैनन् बरु देशको अग्रगामी बाटोको लागि देशको अबको 50 वर्ष कस्तो हुन्छ भन्ने कुराको बाटो कोर्नको लागि दिनरात काम गर्छन् मसँग त्यस्ता इमानदार क्षमतावान देशले संसारले मानेका साथीहरुको बलियो टिम छ जसको एउटा प्रमाण 21 जना साथीहरु मार्फत मैले गत निर्वाचनमा दिएको छु आफ्नो नेतृत्वमा अब त्यस्ता कयौं साथीहरु जोडिएका छन् 101 साथीहरु जोडिएका छन् जसलाई देशमा देशप्रति अगाध माया छ देशको स्रोत र साधनबाट यो मुलुक समृद्ध बन्न सक्छ भन्ने कुराको ज्ञान छ अध्ययन छ त्यस्ता साथीहरुको एउटा ठूलो टिम छ र हरेक क्षेत्रको नीति निर्माण गरेर त्यो क्षेत्रको विकास कसरी गराउन सकिन्छ र मुलुकको आर्थिक अवस्था सुदृढ गर्नका लागि रोजगारी सृजना गरेर उद्योग कलकारखाना खोल्ने वातावरण सृजना गरेर कृषि र पर्यटनलाई मध्यनजर राखेर ऊर्जाका माध्यमबाट मुलुकको विकासमा अगाडि बढेर देशमै रोजगारी सृजना गर्ने र एउटा कालखण्डमा विदेशमा भएकालाई समेत देशमै भविष्य छ भनेर फर्काउन सक्ने आँट साहस भिजन योजना कसरी काम गर्ने र त्यसलाई कसरी सम्पन्न गराउने भनेर भन्ने मात्र होइन गर्ने जान्ने साथीहरूको ठूलो समूह छ सयौं हजारौं साथीहरूको समूह छ यी साथीहरू यतिकै भाषण गर्न जान्दछन् कि जान्दैनन् त्यो पनि मलाई थाहा छैन तर काम गर्न कुनै दलको कुनै पनि विभागको कुनै पनि मान्छेसँग राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई तराजुमा सँगै राखौँ एक इन्च एक छटाक तलमाथि परेछन् भने म ग्यारेन्टी दिन्छु 101 अनुहार साथीहरू बोकेर म यात्रामा हिँडेको छु त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो चुनावी सभा पनि होइन र आज मैले बोलेको कुराले भोलि चुनावसम्म काम गर्छ कि गर्दैन यो औषधि त्यति शक्तिशाली छ कि छैन मलाई थाहा छैन तर मैले दिएको यो औषधिलाई तपाईँले पोल्टामा सजाएर राख्नुपर्छ आमाहरूले थैलीमा हालिरहनु पर्छ आमा आजको यो औषधिलाई हराउला खसला लुटलान् चोरलान् किन्लान् पर्साउलान् धम्काउलान् यो औषधि जोगाउनु होला 84 भनेको छु जहिले चुनाव हुन्छ तहिलेको लागि यति एउटा औषधि बुटी जोगाउनु होला यो बाहेक मैले अर्को बुटी देखेको छैन योग्य होनहार क्षमतावान देश विदेशले मानेका जानेका हरेक क्षेत्रका विद्वान साथीहरू सँगै गएर ट्र्याकभन्दा बाहिर गएको देशलाई ट्र्याकमा ल्याउने यो ओखती यो अचुक औषधि ओखती यो रामबाण आज मैले हिमाचलमा यहाँहरूलाई सुनाएको छु यति हो मसँग भएको औषधि मैले भनिहालेँ चुनावमा बाइक बोकेर आउने केटाहरूले पेट्रोल माग्लान् छैन भोक लाग्यो दाइ खाना खाऊ छैन अलिअलि पैसा पाए यसो बाँड्नुहुन्थ्यो छैन दुई चारजना गुन्डा पठाइदिनु पाए कुट्नुहुन्थ्यो छैन अलिकति हतियार ल्याए लुट्नुहुन्थ्यो छैन इमान छ योग्य मान्छे छन् औषधि यही हो बुटी यही हो पोल्टामा राख्नु सन्दुकमा राख्नुहोस् खल्तीमा हाल्नुहोस् पर्समा लुकाउनुहोस् आमालाई राख्न दिनुहोस् श्रीमतीलाई राख्न दिनुहोस् श्रीमानलाई राख्न दिनुहोस् छोराछोरी नाति नातिनालाई राख्न दिनुहोस् लुकाएर राख्नुहोस् बचाएर राख्नुहोस् चोर्न नदिनुहोस् लुट्न नदिनुहोस् यति ओखतीले मात्र यो देश जोगाउन सक्छ त्यो ओखती आज हिमाचलमा मैले यहाँहरूलाई सुनाएर गएको छु यस पछाडि पनि म आउँछु नआउने होइन तर यस पछाडि आउँदा पनि मैले भन्ने कुरा यिनै कुराहरूको सेरोफेरो हुनेछ म आधी एक घन्टा यिनै कुराहरू मात्र गरिरहेको छु किनकि योभन्दा पर देशलाई उमो लगाउने अर्को उपाय र औषधि छैन मसँग छैन कोही जादुगर छन् भने मलाई पनि लैजानु होला म पनि जादु हेर्न आतुर छु जादु हेर्न रमाइलो हुन्छ तर कुनै जादुको छडीले यो देश परिवर्तन गर्न सक्दैन क्षमतावान मान्छेलाई राजनीतिमा लिएर जानु बाहेक अर्को उपाय छैन मैले आफ्नो एडभान्स स्वरूप 21 जना साथीहरूको प्रस्तुति यहाँहरू समक्ष अगाडि सारेको छु चुनावका बेलामा के हो कसो हो थियो तर सदनका दुईवटा सेसनमा तपाईँले हेर्नुभयो होला अन्य दलका सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बिचको फरक तपाईँले हेरिरहनु भएको होला अब आउने गरेका सदनका बैठकहरूमा समितिका बैठकहरूमा पनि तपाईँले प्रश्न देख्नुहुनेछ अन्य दलका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सङ्ख्याका हिसाबले 21 बहुमत होइन प्रतिपक्षमा छौँ सरकारमा छैनौँ न स्थानीय न प्रदेश न केन्द्र कहीँ पनि छैनौँ तर पनि यो उपस्थिति यहाँहरूका लागि एउटा सङ्केत हो कि त्यस्तै त्यस्तै मान्छे मात्र सदनमा गयो भने देश कस्तो हुन्छ होला भन्ने कुरा अन्दाज गर्ने एउटा सानो एडभान्सका रूपमा तपाईँहरूलाई हामीले प्रस्तुत गरेका हौँ मात्र 5 महिनाको अवधिमा
यदि 5 महिनाको अवधिमा नयाँ खुलेको एउटा राजनीतिक दलले देशका 21 जना होनहार मान्छेहरूलाई सदनमा लिएर जान्छ भने देशमा परिवर्तन सम्भव छ। यदि 5 महिना अगाडि टेलिभिजनमा बोलिरहेको मान्छे 5 महिना पछाडी एउटा राजनीतिक दल खोलेर त्यो राजनीतिक दलको नेतृत्व गरेर 21 जना साथी बोकेर देशको उपप्रधान र गृहमन्त्री सम्म बन्न सक्ने ठाउँ छ भने यो देशमा परिवर्तन सम्भव छ। हामी परिवर्तन गर्न सक्छौं, तर यो काम हामीले गरेर हुँदैन, तपाईले गर्नुपर्छ। हामीले त हाम्रो काम गर्यौं, अगाडि बढेका छौं, अब तपाईले गर्नुपर्ने हुन्छ। देशका तमाम नागरिकहरूको आशा र भरोसाको केन्द्रमा अहिले हामी छौं। हामी त्यो आशा र भरोसालाई कहीं कतै बन्दकी राख्दैनौं, ढुक्काउनु होला, कहीं कतै बेच्दैनौं, तर हामीले भन्ने कुरा यिनै रहने छन्, यिनै कुराहरूमा रहने छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले मिशन 84 भन्यो भने साराका सारा मिशन 84 लाई उडाउन, मिशन 84 मा आर्टिकल लेख्न, मिशन 84 भनेर लेखहरू लेख्न, प्रतिक्रियाहरू दिन लागि परेका छन्। हामीले जति मिशन 84 भन्यो त्यो भन्दा बढ्दा अरूले मिशन 84 भनेका छन्। हामीले नेपाली जनताले भनेको कुरालाई उठाएका मात्र हुन्, ठिक छ, हामी तयार छौँ। मैले त मिशन 80 को पनि तयारी गरिरहेको छु भनेको छु, केही दिनमा गऊ, अब तपाईँको साथ चाहिन्छ। जुन दिन तपाईँले सघाउनु हुनेछ त्यो दिन परिवर्तन हुन्छ। होइन हाम्रो दल बाजेको दल बाउको दल जन्मै हामी काङ्ग्रेस, जन्मै हामी एमाले, हामी सही पनि एमाले, मै पनि एमाले, म पनि काङ्ग्रेस, त्यहाँ पनि काङ्ग्रेस, हामी त माओवादी हजुर भनेर भनिरहनुहुन्छ, हामी तिनै दलका हौँ हजुर भनेर भनिरहनुहुन्छ भने मैले के भन्न सकौँला र हजुर? म कुनै लाभ लिनका लागि कमाउँला, घर ठडाउँला भनेर होइन, सायद राजनीतिमा यसै गरी लाग्यो भने मसँग भएका सम्पत्ति पनि सिद्धिने छन्। तिनको सम्पत्ति कसरी जोडियो मलाई थाहा छैन। संसदका रूपमा मेरो सांसदका रूपमा आउने मैले पाउने तलब र तिनले वर्षौँसम्म पाएको तलब पनि उही होला। त्यति तलबले त्यत्रो घर, त्यत्रो जग्गा, त्यत्रो श्री सम्पत्ति, त्यत्रा गरगहना कसरी आउँछन् मैले बुझेको छैन, तर खोज्छु। कुनै दिन तपाईँले त्यो ठाउँमा पुर्याइदिनु भएछ भने एक एकको हिसाब तपाईँलाई बुझाउनको निमित्त आउनेछु, यो वाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लामो कुरा आएँ, तर यो लामो प्रतीक्षाको फल मिठो देखियो। आँखाले भ्याएसम्म दाजुभाइ दिदीबहिनीहरू बस्नुभयो, कतिजना जानु पनि भएछ ढिला भएर। बाटोमा आउँदै गर्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गर्दै रोक्दै फुल माला अबिरले स्वागत गर्नुभएको छ। उहाँहरूको स्वागत र सत्कारलाई मैले हृदयमा लिएको छु। म त्यो माया कुनै हालतमा बेच्न चाहन्न, कुनै हालतमा त्यसमा सम्झौता गर्न चाहन्न। अन्त्यमा आज भनिएका यी कुरा मनमा सजाएर राख्नुहोला। हाम्रा धेरै काम छन्, हामी धेरै व्यस्त छौँ, र बजारमा राजनीतिक दलका रूपमा हामी मात्र छैनौँ, नेताका रूपमा हामी मात्र छैनौँ, अरू पनि आउने छन्। तर म तपाईँलाई सम्झाउनको निम्ति त फेरि पनि यहाँ आउनेछु, र त्यतिखेर म भन्नेछु हिमादमा आएर हामीले गरेको कुराकानी सम्झिनु भएको छ भनेर तपाईँलाई सोध्नेछु। एउटा बुटी दिएको थिएँ नि, त्यो बुटी कहाँ छ भनेर सोध्नेछु। बेला बेलामा त्यो बुटी चेक गर्दै गर्नु होला, हराउला, चोर्लान्, लुट्लान्, हम्काउलान्, तर्साउलान्, लैजालान्, त्यो बुटी सुरक्षित राख्नुहोला, म फेरि पनि यहाँ समक्ष आउनेछु। सम्पूर्ण माया, विश्वास, साथ, समर्थन, भोट, सम्पूर्ण कुराका लागि तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, र फेरि पनि भेट्ने बाचा गर्दै आफ्ना भनाइहरू टिङ्गाउँछु। जय देश, जय घण्टी।